छोरा भतिजा भाइहरूले आश्रय दिएको कुरा मनासिब हो, ठिक हो। र उहाँले जुन चाहना गर्नुभयो हाम्रो बन्धुको अस्तित्व रहोस् र हामी अधियार भन्ने अस्तित्व यो कहाँबाट उत्पत्ति भयो भन्ने कुरामा केही शङ्का पनि होला। त्यसमा यो सानो कुरा ब्रह्मा विष्णु महेश्वर तिनजना सबभन्दा ठुलो देउता ब्रह्मा विष्णु महेश्वरले के भन्नुभयो अरे भने सबभन्दा जन्मेदेखि आजसम्म सवर्णयु बिच्यो सवर्णयुको बुढी यो चाहिँ नि आर्यवंशीको माता के अरे बुढीको नाउँ त्यो तिमीले ब्रह्मा विष्णु महेश्वरले विचार गर्दाखेरि पृथ्वीमा सबभन्दा अस्तित्व गायत्री सावित्री लक्ष्मी भन्दा पनि अस्तित्व बढ्दा भएको ती हाम्रो हजुरहरूको माता बुढी के अरे अरियालकी माता बुढी अति बुढीलाई चाहिँ अब आशीर्वाद मिल्यो अद्रीको बुढी अत्रीकी बुढी अद्रीको बुढी अद्री ऋषिको पत्नी अनसुया जस्तोले जे भन्यो जे चिता चाहिँ पुग्ने भयो यिनीहरू त हामीभन्दा यिनीहरूबाट भयो यिनीबाट भइन् अब यिनको शक्ति घटाउनु पर्यो भएर ब्रह्मा विष्णु महेश्वर तिनजना अनसुयाको शक्ति घटाउनु भएर अनसुया भने हाम्रो बुढियामा हाम्रै बुढियामा हो शक्ति घटाउनु भएर ब्रह्मा विष्णु महेश्वर तिनजना गएछन् गएर के भन्यो भने आमा हामीले मागेको कुरो पाउँछौँ भने पाउनुहुन्छ मैले तिर भन्ने कुरा पाउनुहुन्छ पाउनु भएदेखि तपाईँ निर्लज्ज भएर वस्त्र केही पनि नलगाएर डाङ्गो भएर हामी तिनजनालाई भोजन गराउनु हो भनेर ब्रह्मा विष्णु महेश्वरले भने भोजनमा हाले भएपछि ठिको तपाईँले भनेको कुरो पाउनुहुन्छ तर तपाईँहरू सात महिनाको हुनुहुन्छ भने म निरन्तर भएसम्म बिर्साउँछु भएपछि अब सात महिनामा त काखा लिएर भोजन गराउने ब्रह्मा विष्णु महेश्वर सात महिनाको बनाएर आफू निर्वाङ्ग भएर अनुसुयाले जलपान गराउनु भयो अनि बुढा राई कहाँ गए भनेर लक्ष्मी पार्वती सरस्वती सल्लाह गर्न थाले यसरी चाहिँ बच्च बनाएर आएछ अरे अनुसुयाले भन्ने कुरा थाहा पायो अनि उनीहरू भिजाटन गर्दै गएर मागेर हामी मागेर पाउँछौँ आमा भन्दा पाउँछौँ भन्दा हाम्रो बुढाहरूले हाम्रो रुखमा लगाएर राखेर पाउँछ भन्ने र अब उपरान्त अघि जुन कुरा हो मैले उहाँलाई दिन्छु भनेको थिएँ उहाँहरूलाई मैले सात महिनाको बनाएर भोजन गराएँ लैजाउँ त्यो मैले काम गरेर अब भयो भयो उहाँले पठाइदिनुबाट ब्रह्मा विष्णु महेश्वर छुनिनु पऱ्यो तर उहाँकै श्रीमतीहरू आएर लिएर गए भने हाम्रो बुढियामा त्यहाँसम्मको शक्तिवाला थिइन् किन त
केले भन्दा आफ्नो धर्ममा अटल भएर रहन सकेको कारणबाट त्यति थियो। अब उपरान्त पनि हाम्रो कुलमा हाम्रो जाने स्त्री जाति पुरुषहरू आफ्नो नियमन छोडेर आफ्नो कुलको सुधार गर्न सकुन् भन्ने यो प्रार्थना गरेर यी छोरा भतिजा भाइ अरू किसिमले समेतलाई मैले चाहिँ नि आशीर्वाद सहित यो चाहिँ चाहन्छु। अब धेरै बढ्न सक्ने पनि छैन। ल हस्, धन्यवाद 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 कार्यक्रमलाई।